हेर्नुहोस् हामी विधिको शासनमा विश्वास गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादमा विश्वास गर्छ, हामीलाई कानुनी राज्यमाथि विश्वास छ। तर राज्य बुद्धि विवेक गुमाएर गति छाडेर लागेपछि के हुन्छ भन्ने कुरा तपाईँ यसबाट थाहा पाउन सक्नुहुन्छ कि अनुमान गर्न सक्नुहुन्छ कि मदन भण्डारीको हत्यारा आजसम्म पत्ता लागेनन्। यो एउटा दृष्टान्त हो राज्यले विवेक गुमाउँदा के हुन्छ भन्ने कुराको। त्यस कारणले हामी यो न्यायिक प्रक्रिया निष्पक्ष होस् भनेर खबरदारी मात्र गरिरहेका छौँ। यदि रवि लामिछानेको दोषमा अलिकति मात्र पनि हामीलाई शङ्का नभएको भए र उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरामा 100% विश्वास नभएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टी यसरी उभिएको हुने थिएन। यो खालि नेताको पक्ष पोषणका लागि अथवा रक्षाका लागि मात्र होइन, यो जुन राज्यको स्रोत साधन संयन्त्र सारा लगाएर सामदाम दण्डभेद लगाएर जुन षड्यन्त्र भइरहेको छ, जुन अपराधिक राजनीति, निषेधको राजनीति, प्रतिशोधको राजनीति भइरहेको छ, यसको शान्त प्रतिवाद गरिरहेका छौँ हामी। हाम्रो आन्दोलनमा तपाईँले हिजो पनि हामीले विरोध सभा गऱ्यौँ, प्रदर्शन गऱ्यौँ, तपाईँले कुनै पनि अराजक घटनाको बारेमा सुन्नुभयो? कहीँ हाम्रा कार्यकर्ताले टायर बालेको, तोडफोड गरेको, पब्लिकको सम्पत्तिमा क्षति पुर्याएको त्यस्तो कहीँ तपाईँले देख्नुभयो? हामी त शान्त प्रतिवाद गरिरहेका छौँ। अब अहिलेको अवस्थामा तपाईँहरूको आन्दोलन त्यसो भए कहिलेसम्म, तपाईँका सभापतिमाथि आज अदालतमा पेश गरिँदैछ, मलाई लाग्छ प्रहरीले कति समय माग्छ, अदालतले कति दिनको अनुमति दिन्छ, त्यसपछि तपाईँहरू के गर्नुहुन्छ? अब यो आन्दोलन केवल रवि लामिछानेको रिहाइसँग मात्र सम्बन्धित हुँदैन, यो आन्दोलनको लक्ष्य 88 अर्ब फिर्ता हुन्छ। 88 अर्ब जो सहकारी पीडितहरूको रगत पसिनाको कमाई जसरी ठगिएको छ पाखण्डीहरूद्वारा, राज्यका संयन्त्रहरू परिचालित गरेर सुव्यवस्थित रूपमा परिचालन गरेर र कानुनमा संशोधन गरेर, जुन रवि लामिछानेले आफू गृहमन्त्री रहँदा मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो, तपाईँलाई सम्झना होला पनि, कि साना सहकारी बचतकर्ताहरूको बचत चाहिँ सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्नुपर्छ भन्ने कुरा उहाँले आफू गृहमन्त्री रहँदा पनि त्यो प्रस्ताव पेश गर्नुभएको थियो। त्यस कारण हाम्रो आन्दोलनको मूल लक्ष्य चाहिँ यो हो, यसका रूपहरू स्वरूपहरू परिवर्तित हुन सक्छन्। अब तपाईँहरूले कतिपय ठाउँमा हिजो नुवाकोटतिर कतातिर बाटोमा थोरै टायर बालेको अलिकति समस्या भएको देखिया थियो, अर्को पाटो एउटा आज चाहिँ सहकारी पीडितहरू पनि पोखरामा आन्दोलनमा आउने, आन्दोलनमा उत्रिने भन्ने बुझिएको छ, यसले त पक्कै पनि राम्रो गर्दैन, झडपको स्थिति हुन सक्छ, घुसपेट हुन सक्छ। मलाई अलिकति प्रश्न पार्ने अनुमति दिनुहोला खेमजी। कहिलेकाहीँ के हुन्छ भने तपाईँ धानको खेती गर्नुहुन्छ, कसैले ढुङ्गा ल्याएर तपाईँको धानमा मिसाइदिन्छ कहिलेकाहीँ। त्यो नुवाकोटमा हिजो भएको जुन घटना छ त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सङ्गठित सदस्यको संलग्नता छैन, त्यो हाम्रो आन्दोलनलाई बदनाम गराउनको लागि घटाइएको घटना हो। अब आज पोखरामा यहाँलाई थाहा छ सहकारी पीडितहरूले पनि आन्दोलन गर्ने भन्ने बताइएको छ, स्थिति अलिकति साम्य नहुन सक्छ, समस्या निम्तन सक्छ, त्यसका निम्ति तपाईँहरू कसरी अवेर हुनुहुन्छ, कसरी सचेत हुनुहुन्छ? यहाँ दुई प्रकारको राजनीति गरिएको छ, यो पोलिटिक्स त होइन, यो ओलिटिक्स हो। वास्तवमा दुई प्रकारको ओलिटिक्स यहाँ खेलिएको छ, एउटा सहकारी पीडितहरूको मुखुण्डोभित्र आफ्ना सण्ड मुसण्डहरूलाई लुकाएर हामीलाई ढुङ्गा हान्ने निर्देशन दिइएको छ, त्यसको सूचना हामीले प्राप्त गरेका छौँ एउटा। अर्को केही वास्तविक सहकारी पीडितहरूमा पनि भ्रम सृजना गरिएको छ कि यो सम्पूर्ण सहकारी समस्याको कारक चाहिँ हाम्रै पार्टी सभापति हो जस्तो गरेर, जबकि संसदीय छानबिन समितिको अनुसन्धानले नै उहाँको व्यक्तिगत संस्थागत कुनै पनि किसिमको सहकारीमा कुनै पनि सहभागिता छैन भन्ने कुरा संसदीय छानबिन समितिले पुष्टि गरिसकेको स्थितिमा पनि केही सहकारी पीडितहरूलाई आफ्नो सङ्गठन, आफ्ना सण्ड मुसण्डहरू लगाएर जबरजस्ती भ्रमित गरिएको छ। यिनीहरूलाई वास्तवमा सहकारी पीडितहरूको समस्यासँग कुनै सरोकार पनि छैन, र सरोकार भएको भए यो दुई तिहाईको सरकारले एउटा कानुन संशोधन गरिदिएर सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर सहकारी पीडितहरूको पैसा फिर्ता गर्न सक्छ, सक्नुपर्ने हो, तर यिनीहरूले गर्दैनन्, किनकि यिनलाई सहकारी पीडितको समस्यासँग कुनै सरोकार छैन, यो यिनले डिभाइड एन्ड रुल खेलेका मात्रै हुन्, जुदाउ र राज गर्न। एउटा कुरा के बताइदिनुहोस् भने तपाईँहरूले चाहिँ खास सहकारी पीडितका मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति यो आन्दोलनलाई एकाकार भएर किन लग्न सक्नुहुन्न त्यसो भए? हामीले सहकारी पीडितहरूलाई, सम्पूर्ण सहकारी सङ्घर्ष समितिहरूलाई आह्वान गरेका छौँ। हामीले यो भनेका छौँ कि राजनैतिक रूपमा तपाईँका समस्याहरू साँच्चीकै समाधान गर्न चाहने र यी समस्याहरूको नेतृत्व गर्न सक्ने एकमात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। हिजो प्रतिपक्षमा रहँदा पनि हामीले सहकारीका समस्याहरू यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र नै बुझाएका हौँ तत्कालीन प्रधानमन्त्रीलाई, डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा समाधान पत्र तयार गरेर, अनि हामी मन्त्री परिषदमा रहँदा पनि रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर साना बचतकर्ताको पैसा फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव नै पेश गरेको हो त मन्त्री परिषदमा। हामी त इमान्दार प्रयत्न गरिरहेकै छौँ सहकारी पीडितहरूको पक्षमा, उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ कि यो आन्दोलनलाई एकाकार भएर लिएर जाउँ, यो सहकारी पीडितहरूको पक्षमा र सहकारी
जो बचतकर्ताहरू जो ठगेर फरार भएका छन् तिनलाई दण्डको दायरामा ल्याउने कुरामा हामी नेतृत्व लिन्छौँ, तयार छौँ हामी भनेर त उहाँहरूलाई हामी आह्वान गरिरहेका छौँ। त तपाईँको आन्दोलनको एउटा मकसद, जस्तो पछिल्लो समय संसदीय छानबिन विशेष समितिले जति पनि व्यक्तिहरूका नामै क्युटेर एउटा प्रतिवेदन बुझायो, त्यसमा धेरै अनुसन्धान भएका छन्, करिब 40 सहकारीको अनुसन्धान भएको छ, अप्रत्यक्ष रूपमा धेरै सहकारीको पनि अनुसन्धान भएको छ। यो आन्दोलन भनेको पार्टी सभापतिलाई प्रोटेक्सनका लागिको यो आन्दोलन हो, वा चाहिँ यसमा नाम आएका अन्य किन पक्राउ परेनन्, राज्य सत्ता र शक्तिको पेरिफेरीमा किन बसिरहेका छन्, उनीहरू कारवाहीको दायरामा आउनुपर्छ कि पर्दैन भन्ने खालको दबाबमूलक आन्दोलन हो? यस्तो यहाँ के गरिएको छ भने निर्दोषलाई दबाउने र दोषीलाई बचाउने जुन प्रपञ्च भइरहेको छ त्यसका विरुद्ध हाम्रो आन्दोलन हो। धनराज गुरुङ किन पक्राउ पर्दैनन्, अन्य अन्य सहकारीका सञ्चालकहरू किन पक्राउ पर्दैनन्, यो एउटा बालुवाटार जग्गामा ठगीको आरोप लागेको व्यक्तिबाट जग्गा लिने त्यो पार्टीले, त्यो सरकारले, त्यो प्रधानमन्त्रीले जनताका समस्याहरूलाई एकातिर राखेर सम्पूर्ण कुराहरूलाई रवि लामिछानेमाथि केन्द्रित गरेर विषयान्तर गर्न खोजिरहेको यो प्रपञ्च विरुद्ध हाम्रो आन्दोलन हो। हाम्रो आन्दोलन सहकारी पीडितहरूको पक्षमा।